जो व्यक्तिले यो मन्त्रलाई कण्ठस्थ मुखस्थ गर्दछ, कण्ठस्थ मुखस्थ गर्ने मात्रै होइन, यो मन्त्रलाई प्रत्येक बिहान उच्चारण गर्दछ, यो मन्त्रले भनेको कुराहरूमा ध्यान गर्दछ भनेदेखि यो व्यक्तिले निश्चित रूपमा आफूले आँटेको काम गरी छाड्दछ, गरी छाड्दछ, गरी छाड्दछ। यस प्रकार शास्त्रमा बताइएको छ। कुन हो त्यो विशेष मन्त्र? म आज यहाँहरूलाई त्यो मन्त्र दिन जाँदैछु। हेर्नुहोस्, मानिसहरू महान महान लक्ष्य लिएर आफ्नो जीवनमा त अगाडि बढ्दछन्। महान महान लक्ष्य हुन्छ, सकारात्मक लक्ष्य हुन्छ, तर बिचमा पुगेर लगभग 79% मानिसहरूले आफ्नो महान महान लक्ष्यलाई त्यागिदिने गर्दछन्। उनीहरू अगाडि बढ्न सक्दैनन्। उनीहरूको लक्ष्य महान हुन्छ, धेरै विशाल विशाल लक्ष्य हुन्छ, तर पनि किन गर्न सक्दैनन् भन्दा किनकि उनीहरूलाई यो मन्त्र नै थाहा छैन। हेर्नुहोस्, मन्त्र चाहिन्छ, हामीलाई मन्त्रको आवश्यकता छ। बिना मन्त्र हामीहरू कुनै पनि कार्यमा सफल हुन सक्दैनौँ। हेर्नुहोस् है, त यो जुन मन्त्र शास्त्रमा दिएको छ, यो मन्त्र यति शक्तिशाली छ, यति शक्तिशाली छ, यति शक्तिशाली छ कि यो मन्त्रमा भने बमोजिम यदि हामीले कार्य गर्दछौँ भनेदेखि भले हामीहरू अयोग्य किन नहौँ, भले हामीलाई केही पनि नआउने किन नहोस्, भले हामी केही पनि नजान्ने किन नहौँ, अनपढ गँवार किन नहौँ, हैन, हामीहरूले पहाड नाग्न सक्दछौँ। यस प्रकार बताइएको छ। यदि कोही व्यक्ति लाटो छ भनेदेखि उसले मिठो स्वरमा गीत गाउन थाल्दछ अरे, हैन। त यस प्रकार बताइएको छ। त त्यो मन्त्र के हो? उत्साह निश्चय धैर्य तत्तत् कर्म प्रवर्तनात् संगत्याग सतो वृत्ति षड्वीर्भक्ति प्रसिद्ध्यते। यो मन्त्र सबैजनाले कण्ठस्थ गरौँ। प्रत्येक बिहान यो मन्त्रमा भनेका शब्दहरूमा ध्यान दिउँ र आफ्नो जीवन लक्ष्यमा अगाडि बढौँ। अनि हेर्नुहोस्, तपाईँ हामी आफ्नो जीवन लक्ष्यमा कसरी दृढ हुन्छौँ, कसरी हाम्रो लक्ष्य, हामी लक्ष्यमा पुगिरहनु पर्दैन, हाम्रो लक्ष्य हामीतिर आउँदछ। भलै त्यो लक्ष्य प्राप्त गर्न नसकिने, असम्भव नै किन नहोस्, हैन। अब यो श्लोकको अर्थ पनि बुझिहालौँ। यसको अर्थ हो, यो 6वटा स्टेपहरू छन्, जुन स्टेपहरूमा यदि मानिसहरू अगाडि बढ्दछ भनेदेखि उसको जीवन, चाहे भौतिक जीवन होस् चाहे आध्यात्मिक जीवन होस्, सफल भएर छाड्दछ। र ती 6वटा सिद्धान्तहरू के हुन्? एउटा उत्साह। कुनै पनि कार्य गर्नको लागि हामीहरूलाई उत्साह चाहिन्छ। भलै लक्ष्य हामीबाट जतिसुकै टाढा किन नहोस्, हाम्रो पहुँचभन्दा हजारौँ हजारौँ मिल पर भए पनि यदि हामीसँग त्यो लक्ष्य प्राप्त गर्ने भित्रबाट दृढ उत्साह छ भनेदेखि त्यो लक्ष्यसम्म हामी पुगिरहनु पर्दैन, लक्ष्य हामी कहाँ आउँदछ। शास्त्रमा यस प्रकार बताइएको छ। अर्को निश्चय। र यदि हामी आफूले जुन गरेको कार्य छ, आफ्नो लक्ष्य छ, त्यो लक्ष्यमा निश्चय हुन्छौँ, कन्फिडेन्ट हुन्छौँ हामीहरू भनेदेखि के हुन्छ? हाम्रो उत्साह अगाडि बढ्न पाउँदछ। तेस्रो, धैर्य। र हामीसँग उत्साह पनि छ, निश्चय पनि छ, तर धैर्य छैन। धैर्यको मतलब हामीहरू धीर छैनौँ, हामीहरू अधीर छौँ, हामीहरू तुरुन्त रिजल्ट चाहन्छौँ, त यसले काम गर्दैन। कुनै पनि बिउ रोपिसकेपछि त्यसलाई केही समय कुर्नुपर्छ। रोप्ने बित्तिकै तुरुन्त फल आउँदैन, उखालेर फाल्न मिल्दैन, हैन। त यदि कसैले जीवनमा धैर्य धारण गर्दछ, उत्साह लिन्छ, लक्ष्यमा विश्वास गर्दछ, अनि त्यसपछि धैर्य धारण गर्दछ भनेदेखि अब उसको लक्ष्य उसको निकटै छ। अब चौथो हो तत्तत् कर्म प्रवर्तनात्, अर्थात् आफ्नो लक्ष्य प्राप्तिका लागि त्यही अनुरूप कर्म गर्दै जानु। जुन जुन कार्य आफ्नो लक्ष्यप्रति अनुकूल छन्, सहायक छन्, सपोर्टिभ छन्, त्यो कार्यहरू गर्दै जानु। अनि असङ्ग त्याग, अर्थात् ती कार्यहरू जुन आफ्नो लक्ष्यमा अगाडि बढ्नको लागि बाधक छन्, ती व्यक्तिहरू, ती कार्यहरू, ती वातावरणहरू जसले हामीलाई लक्ष्यमा पुग्नको लागि अवरोध खडा गर्दछन्, तिनीहरूलाई त्याग्नु, तिनीहरूबाट टाढै बस्नु र आफ्नो लक्ष्यमा सहायक
जुन जुन वस्तु, व्यक्ति र वातावरण त्यसको सहारा लिनु। अनि त्यसै गरी आएर 6औं नम्बरमा सतोवृत्ति। सतोवृत्तिको अर्थ हो जो व्यक्तिले त्यो लक्ष्यमा सफलता प्राप्त गरिसकेका छन् ती व्यक्तिहरूको सँग गर्नु, ती व्यक्तिहरूको पद चिन्हको अनुसरण गर्नु हो। यदि हामीले यी 6वटा सिद्धान्तहरूलाई जीवनमा पालना गर्दछौँ भनेदेखि हाम्रो लक्ष्य असम्भव भए पनि त्यो असम्भव लक्ष्य हामीले प्राप्त गरेर छाड्दछौँ, लक्ष्य मिली छाड्दछ। हेर्नुहोस् है, के हुन्? उत्साह, निश्चय, धैर्य, तत्तत् कर्म प्रवर्तनात्, असङ्ग त्याग, सतोवृत्ति। म फेरि पनि सर्टकटमा बताउँछु। पहिला त उत्साह हुनै पर्यो। बिना उत्साह हामी लक्ष्यमा अगाडि बढ्न सक्दैनौँ। उत्साह भनेको स्टार्टिङ पोइन्ट हो, श्री गणेश गर्ने हो। अनि त्यसपछि आएर निश्चय। निश्चय त हुनै पर्यो, आफूले लिएको लक्ष्य त्यसमा पुरा विश्वास हुनु पर्यो। अनि धैर्य, धैर्य धारण त गर्नु परिहाल्यो निश्चित रूपले। तत्तत् कर्म प्रवर्तनात्, लक्ष्यका सहायक गतिविधिहरू अथवा लक्ष्यमा सहायक कुराहरूलाई स्वीकार गर्दै, अनि असङ्ग त्याग, लक्ष्य विरोधी कुराहरूलाई त्याग्दै, सतोवृत्ति अर्थात् त्यो लक्ष्यमा सफल भइसकेकाहरूको पद चिन्हको अनुसरण। त यदि यो कार्य हामीले गर्न सक्यौँ भने निश्चित रूपले हामी लक्ष्यमा अगाडि बढ्न सक्छौँ, लक्ष्यमा पुग्न सक्दछौँ। हेर्नुहोस्, भगवान श्रीकृष्णलाई प्राप्त गर्नु यो कुनै चान्चुन कार्य होइन, यो चान्चुन लक्ष्य होइन। हैन, एउटा भौतिक जगतमा रुमलिएको, भवसागरमा डुबेको असहाय हामी जीवहरूले राधाकृष्णलाई प्राप्त गर्नु, राधाकृष्ण वास्तवमा योगिन्द्रहरूद्वारा पनि प्राप्त गर्न कठिन। योगिन्द्रहरू भनेको को? ब्रह्मा, शिव जस्ता महान महान देवताहरूबाट पनि प्राप्त गर्न कठिन राधाकृष्ण। महान महान योगीहरूले लाखौँ वर्ष तपस्या गरे पनि जसलाई प्राप्त गर्न सक्नुहुन्न। तर यहाँ आचार्य श्रीपाद रूप गोस्वामी हामीलाई श्री उपदेशामृतमा यो सुन्दर उपदेश दिनुहुन्छ। तर तपाईँ हामीले प्राप्त गर्न सक्छौँ है। बस त्यसको लागि यो 6वटा सिद्धान्त फलो गर्नु पर्यो। यी 6वटा सिद्धान्तलाई यदि यो संसारका मनुष्यहरूले जीवनमा पालना गर्ने हो भनेदेखि निश्चित रूपले राधाकृष्ण भगवान उहाँको दर्शन गर्न गइरहनु पर्दैन। स्वयं राधाकृष्ण भगवान तपाईँ हामीलाई दर्शन दिन भनेर आउनुहुन्छ है। त जब पनि हामी भक्ति जीवनमा लाग्दछौँ सर्वप्रथम त उत्साह हुनुपर्छ। उत्साह बिना हाम्रो भक्ति जीवन सुरु हुँदैन। निश्चय, राधाकृष्ण सत्य हुनुहुन्छ, कन्फिडेन्ट। निश्चय भनेको कन्फिडेन्ट, सत्य हुनुहुन्छ है उहाँ। म जुन लक्ष्यमा अगाडि बढिरहेको छु, मैले भगवत प्राप्तिको लागि जुन मैले कदम चालेको छु यो सत्य छ, विश्वास गर्नुपर्छ। अनि त्यसपछि धैर्य गर्नुपर्छ। भक्ति जीवनका विविध क्रियाकलापहरू फलो गर्दै जानुपर्छ, साधना गर्दै जानुपर्छ। तुरुन्तै भगवानको दर्शन पाउनु पर्यो। यदि भगवान आउनु भएन, ल भगवान छैन, म भक्ति शक्ति गर्दिनँ, हो यो व्यक्ति सफल हुँदैन। धैर्य गर्नु पर्यो, जीवनमा धैर्य गर्दै अगाडि बढ्नु पर्यो। अनि तत्तत् कर्म प्रवर्तनात्, भक्ति जीवनको लागि अनुकूल वातावरण, व्यक्ति र अनुकूल चिजहरू स्वीकार गर्नु पर्यो। असङ्ग त्याग, हैन, भक्ति जीवन विरोधी कुराहरू त्याग गर्दै जानु पर्यो। अनि सतोवृत्ति 6औं। सतोवृत्तिको अर्थ हो महान महान आचार्य महाजनहरूको चरण कमलको अनुसरण गर्नु पर्यो। उहाँहरू जुन मार्गबाट हिँड्नुभयो हामी पनि त्यही मार्गबाट हिँड्नुपर्छ। किनकि यो मार्गमा हामी मात्र छैनौँ। जसरी सगरमाथा चढ्ने क्रममा त्यो डोरीबाट केवल तपाईँ हामी मात्रै उक्लदै छैनौँ। धेरै अगाडि तेन्जिङ नोर्गे शेर्पा, हैन, एडमन्ड हिलारी, धेरै यस्ता आरोहीहरू चढिसक्नु भएको छ। त उहाँहरूले यो गरेर चढेर देखाइसक्नु भएको छ। त यदि हामी पनि त्यही डोरी समातेर हामी माथि चढ्दछौँ भने हामी पनि माउन्ट एभरेस्टको शिखरमा पुग्न सक्दछौँ, हैन, पुग्न सक्दछौँ। हो त्यसकारणले गर्दाखेरि आचार्यहरूको पद चिन्हको अनुसरण गर्नु, गुरुहरूको पद चिन्हको अनुसरण गर्नु। हाम्रा रूप सनातन, जीव गोस्वामी, रघुनाथ दास गोस्वामी लगायतका महान आचार्यहरूको पद चिन्हको अनुसरण गरेर
जब हामी भक्ति जीवनमा अगाडि बढ्दछौँ त्यसपछि निश्चित रूपले हामी त्यो लक्ष्यमा पुग्न सक्दछौँ। यो श्लोक छ, यो श्लोकलाई हामीहरूले प्रत्येक दिन स्मरण गर्नुपर्दछ, जप्नु पर्दछ लक्ष्यमा पुग्ने हो भने। अर्थात् हाम्रो लक्ष्य हो राधा कृष्णको चरण, निश्चित रूपले पुगिन्छ। आचार्यले ग्यारेन्टी दिइसक्नु भएको छ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।